जानु पर्छ अघि एकचोटि चिप्लिसकेँ म चिप्लेर ड्याङ लडिसकेँ Namaste, I am Anjana Raut and I am 23 years old. I travel to Manaslu Circuit for 12 days. It was a life-changing experience because म त्यहाँ जाँदाखेरि चाहिँ मेरो लागि गर्ने भनेर चाहिँ कोही पनि थिएन होइन सबै मैले आफैले गर्नुपर्थ्यो फर्स्ट डे नै मलाई त्यो बसबाट जाँदाखेरि नै एकदम मेरो त्यो शरीर दुखिरहेको थियो होइन अनिखेर त्यही बेलुका नै एकदमै दुखिरहेको थियो कि अनिखेर मलाई चाहिँ कस्तो मुभ लगाउनु मन लाग्यो होइन ब्याकमा पछाडि लगाउनलाई मेरो हात पनि पुग्दैन थियो अनिखेर अनि मलाई चाहिँ त्यो बेला यस्तो रुन मन लागिरहेको थियो नि होइन त्यो अब मुभ लगाउन पनि म सक्दिनँ अनिखेर फर्स्टमा जानुभन्दा अगाडि चाहिँ मलाई मेरो मम्मीले चाहिँ कस्तो किन जानु पर्यो यस्तो यस्तो भन्नुभएको थियो अनि त्यो बेला चाहिँ मलाई कस्तो रिस उठेको थियो क्या सबैको पठाउँछ मेरो चाहिँ किन नपठाउने तपाईँ जहिले पनि किन यस्तो हुने भन्नु त्यस्तो सोचेको थियो अनि मलाई चाहिँ त्यहाँ गएपछि चाहिँ बिस्तारै दिउँसो चाहिँ मलाई केही पनि लाग्दैन थियो अरूहरू भेटिन्थ्यो अनि जब जब राति पर्थ्यो तब चाहिँ मलाई यस्तो यस्तो फिल हुन्थ्यो कि मलाई मेरो मम्मीले यहाँ किन पठाउनु भयो मेरो मम्मी मलाई माया गर्नु हुँदैन रहेछ भनेर सबै कुराहरू आफै गर्नुपर्ने भइथ्यो क्या अनिखेर त्यो बाटोहरूमा पनि कुद पनि हुँदैन थियो अनिखेर आफ्नो लागि खाना नै आफै भन्नुपर्ने त्यही भएर दसैँमा खाएको मासु त माछा खोला नआइपुग्दै सकिसक्यो अझै हिँड्नु छ अब दुई घन्टा जतिमा पुगिन्छ होला एक दिन जाँदाखेरि चाहिँ हामी ग्याप भन्ने ठाउँ चाहिँ क्रस गरेर जानुपर्ने थियो अनि त्यो ठाउँ क्रस गरेर जान चाहिँ त्यहाँनिर फर्स्टमै ल्यान्डस्लाइड अलर्ट भनेर चाहिँ नोटिस एउटा बोर्डमा चाहिँ दिइराखेको थियो त्यही पनि जानु त पऱ्यो नि होइन त्यो अनिखेर मैले चाहिँ त्यो त्यहाँबाट क्रस गर्नुभन्दा अगाडि चाहिँ पछाडि फर्केर हेरेको थिएँ पछाडि फर्केर हेर्दा पनि कोही पनि थिएन क्या त्यो बाटोमा पनि कोही पनि थिएन अनि अगाडि जति देखिन्थ्यो नि होइन त्यसमा पनि कोही पनि थिएन अनिखेर यस्तो डर लागेको थियो मलाई अहिलेसम्मको सबसे म मर्छु जस्तै लागेको बेला चाहिँ त्यही एउटा त्यो एकदमै डर लाग्दो थियो त्यो बाटो बल्ल बल्ल आएँ म फर्स्ट टाइम यस्तो डर लागेन कि म त्यहीबाट चिप्लेँ भने ऊ त्यो खोलामा पुग्छु भनेर यस्तो बालुवा के हो यो सबै बालुवै बालुवाहरू छ चिप्लेको चिप्ले धुलो उडेर फेरि बाँचे म यहाँबाट अझै डर लागिरहेछ ट्राभलरहरूलाई सजेसन दिँदाखेरि चाहिँ अब ब्याकप्याक चाहिँ राम्रो हुनुपर्छ अनिखेर त्यहाँ जाँदाखेरि चाहिँ बढी हेभी सामान बोक्ने भन्दाखेरि पनि अब के मात्रै चाहिन्छ त्यो मात्रै लग्ने होइन राम्रै देखिरहेको छ नि घरबाट मैले यति धेरै मेकअपको सामान लिएर आएको थिएँ मस्कारा क्रिम केही काम लागेन नबोके नै हुन्छ सोलो ट्राभलबाट फर्केपछि चाहिँ कति दिनसँग यस्तो फिल भएको थियो कि हुन्छ नि मेरो त कोही पनि थिएन नै जस्तो भएको थियो क्या माथि कन्ट्याक्ट पनि कोही थिएन होइन अनिखेर मेरो लागि गर्ने मै हो अनिखेर मैले चाहेँ भने चाहिँ म जे पनि गर्न सक्छु जस्तो फिल आएको थियो मलाई त्यो सकेपछि चाहिँ
त्यो सिचुएसनमा पनि मैले सक्दिनँ जस्तो लाग फिल भए हुँदाहुँदै पनि मैले त्यो सोलो ट्राभल चाहिँ मैले कम्प्लिट गरेँ. सो इफ आई क्यान डु इट सो क्यान यु. Can you?